निर्वाचन आयोगद्वारा हिजो रातिदेखि निर्वाचन आचार संहिता लागू, प्रतिनिधि सभा उम्मेद्वारले 33 लाखसम्म खर्च गर्न पाउने आयोगको प्रस्ताव। कांग्रेस प्रवक्ताको भनाई, शेखर समूहको गतिविधिलाई नजिकबाट नियालिरहेका छौँ। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु दुर्भाग्यपूर्ण र संविधानको ठाडो उल्लङ्घन। काठमाडौँ महानगरको दशैं लक्षित बजार अनुगमन, ठाउँ ठाउँमा अखाद्य सामग्री भेटियो। एमाले नेता भीम रावल एकल उम्मेद्वार सिफारिस भएकोमा ओलीको चासो, एमालेका 10 नेतालाई आत्मआलोचनापछि मात्र टिकट दिने तयारी। पोखरा विमानस्थलमा पर्यटकलाई बाजा गाजा सहित स्वागत। अस्ट्रेलियाबाट हिमानी शाहको प्रश्न, देश जटिल परिस्थितिमा फसेको छ, हामीले नगरे कसले गर्ने? वैदेशिक रोजगारीमा ठगिएकाहरूलाई सरकारले दिलायो 48 करोड क्षतिपूर्ति। काठमाडौँ क्षेत्र नम्बर 2 मा माओवादीबाट ओन्सरी घरतिर कुलमान घिसिङको चर्चा। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा अन्जनको ह्याट्रिकमा बङ्गलादेशमाथि नेपालको सहज जित। चलचित्र विकास बोर्ड र निर्माताको कुरा बाजियो, बोर्डका अनुसार नेपालमा प्रेमगीत 3 को कमाई 4.5 करोडको हाराहारी। भारत सरकारद्वारा इस्लामिक संगठन PAFI विरुद्ध ठूलो कारबाही सञ्चालन, 170 जना पक्राउ। MCC परियोजनामा चीनले भ्रम फैलाएको भन्दै अमेरिकी उच्च अधिकारी आज नेपाल आउँदै। र स्वास्थ्य सम्बन्धी जानकारीमा, तपाईसँग भएको स्वस्थ मुटु खानपानका कारण बिग्रिरहेको छ, यसलाई स्वस्थ राखिरहन के गर्नुपर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 12 गते बुधबार, इस्वी सम्बत 2022 सेप्टेम्बर 28 तारिक। आज विश्व रेबिज विरुद्धको दिवस, साथै अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस पनि। दर्शक बिनी सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन रेगुलर हेर्दै आउनु भएको छ भने कृपया कमेन्ट बक्समा रेगुलर लेखिदिनु होला र आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेट गराउने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आजदेखि निर्वाचन आचार संहिता लागू भएको सम्बन्धी प्रसङ्गबाट। आज बुधबारदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगको मंगलबार बसेको बैठकले हिजो राति 12 बजेदेखि निर्वाचन आचार संहिता कार्यान्वयन गर्ने निर्णय गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। निर्वाचन आचार संहितामा संघीय सरकारका प्रधानमन्त्री, मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री तथा स्थानीय तहका कार्यपालिका सदस्य चुनाव प्रचार प्रसारमा हिँड्न नपाउने व्यवस्था छ। दलहरूले भने आचार संहिताको यो व्यवस्थाप्रति आपत्ति जनाएका छन्। उनीहरू राजनीतिक व्यक्तित्व भएकाले पार्टीको जनमत बढाउन मन्त्रीहरूलाई पनि चुनाव प्रचारमा जान दिनुपर्ने दलहरूको मत छ। निर्वाचन आचार संहिता लागू भएपछि सरकारी, अर्ध सरकारी वा सार्वजनिक संस्थानले कुनै पनि प्रयोजनको स्रोत, साधन र सम्पत्ति दल तथा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग गर्न पाउने छैनन्। त्यस्तै चुनाव प्रचारमा सरकारी, अर्ध सरकारी निकाय, विद्यालय, विश्वविद्यालयलाई प्रयोग गर्न पाउने छैनन्। राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, टी सर्ट, गम्छा, झोला जस्ता सामग्री उत्पादन र प्रयोग गर्न पाउने छैनन्। बालबालिकालाई चुनाव प्रचारमा लगाउन पाउने छैनन् भने सामाजिक सञ्जालमा गलत र भ्रामक सूचना प्रवाह गर्न वा गराउन पनि पाउने छैनन्। निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न वा झुट्टा साइट खोल्न नपाउने आचार संहितामा उल्लेख छ। त्यस्तै सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमानपूर्ण भाषण गर्ने र टीका टिप्पणी गर्न पनि पाइने छैन। कुनै प्रयोजनको लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्री निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी सामाजिक सञ्जालमा शेयर, ट्याग, कमेन्ट गर्न नपाउने आचार संहितामा उल्लेख छ। त्यस्तै निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वारका लागि खर्चको सीमा तय गर्न गृह कार्य सुरु गरेको छ। आयोगले मंगलबार राजनीतिक दलहरूसँग छलफल गरेको प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। हामीले 3वटा आधार बनाएर राजनीतिक दलहरू समक्ष खर्चको सीमा बारे छलफल गरेका छौँ। 1-2 दिनमा आयोगले वैज्ञानिक रूपमा खर्चको सीमा निर्धारण गर्नेछ। आयोगले मतदाताको संख्या, निर्वाचनको क्षेत्रफल, मतदान केन्द्रलाई आधार मानेर खर्च सीमा तोक्ने बताएको छ। यसमा मुद्रास्फीति दर पनि जोडिनेछ। निर्वाचन क्षेत्रभित्र सूचीकृत मतदाता संख्यालाई 55%, निर्वाचन क्षेत्रको क्षेत्रफललाई 25% र मतदान केन्द्रको संख्यालाई 20% मानेर खर्च निर्धारण हुनेछ। राजनीतिक दल समक्ष आयोगले 5वटा समूह बनाएर अधिकतम सीमा प्रस्ताव गरेको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने निर्वाचनमा उम्मेद्वारले खर्च गर्न पाउने रकमको अधिकतम सीमा प्रस्ताव गरेको छ। उसले निर्वाचन क्षेत्र अनुसार फरक खर्च सीमा प्रस्ताव गरेको छ। आयोगले 25 लाख रुपियाँ, 29 लाख रुपियाँ र 33 लाख रुपियाँ प्रस्ताव गरेको छ। त्यस्तै प्रदेश सभातर्फ पनि 5 समूह बनाएर 15 लाख रुपियाँ, 17 लाख रुपियाँ र 19 लाख रुपियाँ साथै 23 लाख रुपियाँको प्रस्ताव गरिएको छ। आयोगले 2074 को निर्वाचनमा प्रतिनिधि सभाका उम्मेद्वारले 25 लाख रुपियाँ र प्रदेश सभा उम्मेद्वारले 15 लाख रुपियाँ खर्च गर्न पाउने सीमा निर्धारण गरेको थियो।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले डाक्टर शेखर कोइराला समूहको गतिविधिलाई नजिकबाट हेरिरहेको बताउनु भएको छ। मङ्गलबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा डाक्टर महतले समानुपातिक पद्धतिको बन्द सूची सहमतिबाटै तयार पारिएको दावी गर्नुभयो। कुनै एउटा पक्षलाई पक्ष पोषण गर्ने गरी सूचना नबनेको भन्दै अहिले भइरहेको विरोध अनावश्यक र पार्टीको हितमा नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, पदाधिकारी, पूर्व पदाधिकारी, संसदीय बोर्डका सदस्यहरू समावेश भएर सहमतिबाट यो सूची पेश गरिएको छ। त्यहाँ अलिकति त्रुटि छन्, तर एउटा पक्षलाई पक्ष पोषण गरेर अर्कोलाई कमजोर गर्ने केही भएको छैन। यो विषयलाई उठाएर एकलौटी गरियो, छलफल भएन भन्नेमा सत्यता छैन। शेखर समूहका नेताहरूले गरिरहेको विरोधतर्फ संकेत गर्दै उहाँले यो उपयुक्त नभएको बताउनुभयो। यो पार्टी अनुशासन अनुसारको कुरा होइन। त्यस्तै सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु दुर्भाग्यपूर्ण र संविधानको ठाडो उल्लङ्घन भएको बताएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले संसदले 2 पटक पारित गरेको विधेयकमा नयाँ विषय नभएको बताउनुभयो। नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले निर्वाचनको मुखमा यो विषयलाई राजनीतिक रङ दिने कोसिस गरेको महतले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले दशैं लक्षित बजार अनुगमन गरेको छ। मङ्गलबार महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको टोलीले दशैं लक्षित बजार अनुगमन गरेको हो। उपमेयर डङ्गोलको टिमले टुकुचा स्थित तरकारी बजार, खाद्यान्न पसल र मासु पसल र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्टोरमा अनुगमन गरेको छ। टोलीले महानगरभित्र रहेको भित्री पसलहरूमा गएर सामानको बिल रजिस्ट्रेसन गरे नगरेको, सामानको उत्पादन मितिको जाँच गरेको थियो। बजार अनुगमनका क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उपमेयर डङ्गोलले बजारमा अखाद्य वस्तु धेरै बेचिरहेको पाइएको बताउनुभयो। उहाँले कतिपयलाई दर्ता गराउने कुराहरू नै थाहा नभएको र उनीहरूलाई सचेत गराइएको बताउनुभयो। उहाँले बेच्ने मात्र नभई किन्ने मानिसहरूमा पनि अखाद्य सामग्रीको पहिचान गर्न नसकेको पाइएको बताउनुभयो। उपमेयर डङ्गोलले अनुगमनको क्रमलाई दशैंपछि पनि निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावल अछाम 1बाट प्रतिनिधि सभाको उम्मेद्वारमा एकल सिफारिस भएको प्रति पार्टीको सुदूरपश्चिमका नेताहरूसँग चासो व्यक्त गर्नुभएको छ। ओलीलाई भेट्न पुग्नुभएका प्रदेश इन्चार्ज लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्ण थापा, केन्द्रीय सदस्य यज्ञ बोगटी, अछाम इन्चार्ज झपट बोहरा, अछाम जिल्ला अध्यक्ष चन्द्र बोहरा, कृष्णप्रसाद जयसीसँगको भेटमा अध्यक्ष ओलीले रावलको सिफारिसबारे चासो व्यक्त गर्नुभएको थियो। हिजो साँझ अध्यक्षसँग भेट भएको थियो। उहाँले समग्र जिल्लाको अवस्थाबारे चासो व्यक्त गर्नुभयो। कसरी चुनाव जित्न सकिन्छ भन्ने बारे उहाँको चासो थियो। एमाले अछामका अध्यक्ष बोहराले भन्नुभयो, पार्टीले प्रक्रियागत रूपमा तल्लो कमिटीबाट उम्मेद्वार सिफारिस भएर आएको छ। उहाँले चुनाव लड्ने वा नलड्ने बारे के हो भनेर चासो राख्नुभयो। लामो समयदेखि राहुल कमरेडसँग आफ्नो संवाद नभएको भन्ने उहाँको जिज्ञासा रहेको थियो। करिब 45 मिनटसम्म भएको छलफलमा अधिकांश समय राहुलको उम्मेदवारीको विषयमा अध्यक्ष ओलीले सोधखोज गर्नुभएको थियो। उहाँले कुनै पनि निर्वाचन क्षेत्रबाट 3 जना उम्मेद्वारको सिफारिस गर्ने कार्यविधि राहुलको सिफारिसका क्रममा किन पालना नभएको भन्दै चासो व्यक्त गरेको छलफलमा सहभागी नेताले जानकारी दिनुभयो। एमालेको 10 नेताहरू मध्ये एकल सिफारिसमा पर्नु भएको राहुल मात्र हो। अछाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वयन र जिल्ला हुँदै प्रदेश कमिटीले अछाम 1बाट राहुल र अछाम 2बाट यज्ञ बोगटीलाई उम्मेद्वार बनाउन सिफारिस गरेको थियो। बोहराका अनुसार यस विषयमा राहुल र पार्टीका अन्य नेताहरूसँग छलफल गरेपछि जानकारी गराउने अध्यक्ष ओलीलाई बताउनु भएको थियो। गत वर्ष चितवनमा भएको 10औं महाधिवेशनमा ओली विरुद्ध अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएका राहुल अहिले एमालेको कुनै कमिटीमा हुनुहुन्न। एमालेको आन्तरिक विवादमा माधव कुमार नेपाल निकट रहनुभएका तर मूल पार्टीमै बस्नुभएका 10 नेता मध्ये उपाध्यक्ष युवराज ग्याउली र सुरेन्द्र पाण्डे, सचिव द्वय योगेश भट्टराई र गोकर्ण विष्ट, स्थायी कमिटी सदस्य द्वय घनश्याम भूषाल र रघुजी पन्त, केन्द्रीय सदस्य भीम आचार्य, भीम रावल लगायतका नेता आसन्न प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारका रूपमा जिल्ला र प्रदेश तहबाट सिफारिसमा पर्नु भएको छ। यसरी सिफारिस भएर आएका मध्ये पन्तलाई समानुपातिक सूचीमा राखिएको छ। अनौपचारिक निर्णय हुनुपूर्व ओलीले ती नेताहरूलाई आत्मआलोचना गराउन खोज्नु भएको छ। विगतमा पार्टी अध्यक्ष र प्रधानमन्त्रीका रूपमा आफूले गरेका कामको विरोध गर्नेलाई ओलीले अनुशासन उल्लङ्घनको विषय बनाएर आत्मआलोचना गराउन खोज्नु भएको हो। सरकारले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई अवकाशपछि पूर्व प्रधान न्यायाधीश सरह सुविधा दिने निर्णय गरेको छ। हालै बसेको मन्त्रिपरिषद बैठकले 6 महिनाभन्दा बढी अवधि कायम मुकायम प्रधान न्यायाधीश भएका न्यायाधीशलाई गाडी र सवारी चालकको सुविधा दिने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 1 फागुन 2078 मा महाभियोग प्रस्तावका कारण उहाँ निलम्बनमा परेपछि कार्की कायम मुकायम प्रधान न्यायाधीश बन्नु भएको थियो। उहाँले 65 वर्षको उमेर हदका कारण 16 असोजमा अवकाश पाउँदै हुनुहुन्छ। यो निर्णय कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई मध्यनजर गरी भएको देखिन्छ। सर्वोच्च अदालत स्रोतले भन्यो, नभए 6 महिना कायम मुकायम प्रधान न्यायाधीश भएको भनी मापदण्ड बनाउनु पर्ने थिएन। यो वाक्यांशले उहाँलाई बाहेक कसैलाई लाभ दिँदैन।
यसअघि सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार जोशी पनि कायम मुकायम प्रधान न्यायाधीश हुनुभएको थियो। उहाँलाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा पनि सिफारिस गर्यो, तर संसदीय सुनवाईमा अस्वीकृत भएपछि उहाँले न्यायाधीश पदबाटै राजीनामा दिनुभयो। उहाँले पूर्व न्यायाधीशले पाउने पेन्सनहरू बाहेक अरू सुविधा पाउनु भएको छैन। हिजो पोखरा विमानस्थलमा ओर्लने पर्यटकले बेग्लै अनुभव गरे, कारण उनीहरूलाई अरू दिनको भन्दा फरक यस दिन बाजा गाजा सहित स्वागत गरिएको थियो। 43औं पर्यटक दिवसको अवसर पारेर पोखरा भित्रिने पर्यटकलाई स्वागत गरिएको हो। पोखरामा पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय गण्डकी प्रदेश, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश र पोखरा पर्यटन परिषदको संयुक्त आयोजनामा मंगलबार पोखरा विमानस्थलमा पहिलो उडान मार्फत पोखरा पुगेका पर्यटकहरूलाई बाजा गाजा सहित स्वागत गरिएको हो। पूर्व युवराज्ञी हिमानी शाहले देश निर्माणमा सबै एकजुट भएर लाग्न ढिला त भइसकेको छैन भनेर प्रश्न गर्नुभएको छ। हाल हिमानी ट्रस्टको कार्यक्रमका लागि अस्ट्रेलियामा रहनुभएकी उहाँले सामाजिक सञ्जाल फेसबुकमा भिडियो पोस्ट गर्दै यस्तो चिन्ता व्यक्त गर्नुभएको हो। सामान्यतया राजनीतिक अभिव्यक्ति नदिने उहाँले हिजो भने भिडियोमा देशले राजनीतिक अस्थिरताका कारण जटिल परिस्थिति भोगिरहेको उल्लेख गर्नुभयो। अस्ट्रेलिया र अमेरिकामा रहेका नेपालीहरूलाई बडा दशैंको अवसरमा शुभकामना दिँदै हिमानीले आज देशलाई पौरखी हात र साथको आवश्यकता रहेको बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूलाई त्यहाँ सिकेका सिप र ज्ञानलाई नेपालमै खर्च गर्ने बेला आएको समेत औँल्याउनु भएको छ। देशलाई कर्मठ जनशक्तिको आवश्यकता रहेको बताउँदै उहाँले हामीले नगरे कसले गर्ने प्रश्न गर्नुभयो। अहिले नगरे कहिले गर्ने उहाँको प्रश्न थियो। सरकारले वैदेशिक रोजगारीका क्रममा ठगीमा पर्नेहरूलाई चालु आर्थिक वर्षमा 48 करोड रुपियाँ भन्दा बढी क्षतिपूर्ति उपलब्ध गराएको छ। मंगलबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आफ्नो 90 दिने कार्यकालमा भएका प्रगति विवरण सार्वजनिक गर्न आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा सो कुराको जानकारी दिनुभएको हो। उहाँले वैदेशिक रोजगारीका क्रममा ठगी गर्ने, अल्पत्र पार्ने र सम्झौता उल्लेख भएको अनुसारको काममा नलगाउने जस्ता कार्य गरिएको भने वैदेशिक रोजगार विभागमा आएको निवेदनका आधारमा चालु आर्थिक वर्षमा पीडकबाट क्षतिपूर्ति भराएको 48 करोड 4,85,000 रुपियाँ क्षतिपूर्ति पीडितलाई उपलब्ध गराएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीको क्रममा भएका ठगीको उजुरी प्रमुख जिल्ला अधिकारीले हेर्न पाउने र उजुरी उप कारबाही गरी पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाइने बताउनुभयो। सत्ता गठबन्धनमा रहेका दलहरूबीच काठमाडौँ जिल्लाका 10वटा निर्वाचन क्षेत्रमध्ये 9वटाको भागबण्डा लगभग टुङ्गिएको छ। उक्त भागबण्डा अनुसार काठमाडौँ क्षेत्र नम्बर 2 नेकपा माओवादी केन्द्रको भागमा पर्ने निश्चित जस्तै भएको छ। माओवादी केन्द्रको भागमा परे काठमाडौँ 2 मा पूर्व सभामुख ओन्सरी घरती र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ उम्मेद्वार बन्ने चर्चा माओवादी भित्र छ। पूर्व सभामुख घरतीको नाम त्यही क्षेत्रमा यसअघि नै पार्टीले सिफारिस गरिसकेको छ। उहाँले आफू प्रत्यक्ष निर्वाचन लड्न चाहेको र त्यसका लागि काठमाडौँ 2 रोज्ने बताइसक्नु भएको छ। घरती 2074 मा समानुपातिक सांसद बन्नुभएको थियो। 2070 मा रोल्पा 2 बाट निर्वाचन जित्नु भएकी उहाँ 2064 मा समेत समानुपातिक सांसद हुनुहुन्थ्यो। रोल्पामा अहिले एउटा मात्रै क्षेत्र छ। त्यो क्षेत्रमा उहाँका श्रीमान तथा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन उम्मेद्वार बन्ने निश्चित बनेको छ। आफ्नो निर्वाचन क्षेत्र नभएको र प्रत्यक्ष निर्वाचन समेत लड्न चाहेकाले घरतीले काठमाडौँ 2 मा आँखा लगाउनु भएको हुन सक्छ। सभामुख, उपसभामुख र एकपटक मन्त्री समेत भइसक्नु भएकी घरतीले माओवादी द्वन्द्वकालमा बागमती प्रदेशका धेरै जिल्लामा काम गर्नुभएको थियो। काठमाडौँ 2 मा घरती नै उम्मेद्वार बन्ने भन्ने टुङ्गो भने लाइसकेको छैन। यो क्षेत्रमा नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ पनि माओवादी उम्मेद्वार बन्ने सम्भावना रहेको छ। केही साता अघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा आफ्नो पार्टीको जनमत कमजोर भएको उल्लेख गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भन्दा चर्को सेन्टिमेन्ट ल्याउने मान्छे खोजी भइरहेको बताउनु भएको थियो। हामीले पनि बालेन भन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ, प्रचण्डले भन्नुभएको थियो। त्यही सेन्टिमेन्ट ल्याएर तपाईँहरूले सोच्दै नसोचेको मान्छे ल्याउने विचार छ मेरो। त्यस्तो मान्छे गुटबन्दीमा पनि छैन, कहीँ पनि छैन। यो गुट त्यो गुट भन्ने पनि छैन। हामी सबैले साथ दिन सक्ने मान्छे हो, यो त ठिक छ भन्ने मान्छे उम्मेद्वार भए भने काठमाडौँमा हामीले 2-3 सिट जित्न सक्छौँ। 2-3 सिट जित्यौँ भने हामी काठमाडौँमा फेरि शक्तिशाली बन्छौँ। लोड सेडिङको अन्त्य गर्नुभएका घिसिङलाई काठमाडौँको जुन ठाउँबाट उठाए पनि चुनाव जित्ने माओवादीको विश्लेषण छ। यता कुलमान घिसिङ निकट स्रोतले भने धेरै दलहरूले पहिलेदेखि नै राजनीतिमा आउनुपर्छ, आफ्नो पार्टीबाट चुनाव लड्नुपर्छ भनेर अनुरोध गरेको, तर उहाँले त्यसबारे कुनै सोच नबनाएको बताएको छ। जलविद्युत विकासमा नेपाल अहिले महत्त्वपूर्ण चरणमा प्रवेश गरेको र आफ्नो ध्यान त्यसैमा केन्द्रित रहेको उहाँले बताउनु भएको छ, स्रोतले भनेको छ। हेल्थ असिस्टेन्ट सङ्घ नेपालले स्थानीय तहको आधारभूत स्वास्थ्य केन्द्रको दरबन्दी संरचनामा सुधार गर्न माग गरेको छ। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङलाई मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै हेल्थ असिस्टेन्ट सङ्घ नेपालले आधारभूत स्वास्थ्य केन्द्रको दरबन्दी संरचनामा शैक्षिक योग्यताको अवमूल्यन भएको भन्दै त्यसलाई सुधार गर्न माग गरेको हो।
2079 असोज 4 गतेको मन्त्री स्तरीय निर्णयले आधारभूत स्वास्थ्य केन्द्रको दरबन्दी संरचनामा शैक्षिक योग्यताको अवमूल्यन भएको सङ्घको भनाइ छ। लोकसेवा आयोग मार्फत सेवा प्रवेश गरेका हेल्थ असिस्टेन्ट तथा स्टाफ नर्समाथि मानमर्दन तथा अत्याचार भएको भन्दै सो निर्णय सच्याउन माग गरिएको छ। मन्त्री खापुङलाई ज्ञापन पत्र बुझाउँदै हेल्थ एसिस्टेन्ट सङ्घ नेपालका अध्यक्ष दाताराम अधिकारीले स्वास्थ्य केन्द्रको सङ्गठन संरचना अवैधानिक र असमान तवरले बनाइएको बताउनु भयो। विवेकशील साझा पार्टी परित्यागको घोषणा गर्नुभएका नेता रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुहुने भएको छ। आज बुधबार काठमाडौँमा घोषणा सभा आयोजना गरिएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। मिश्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वरिष्ठ उपाध्यक्ष बनाउने भएको छ। नेपालको राष्ट्रवादी आन्दोलनमा हामी नयाँ खबर सुनाउन आतुर थियौं, अन्ततः सम्भव हुने भयो, श्रेष्ठले भन्नुभएको छ। राप्रपा र रविन्द्र मिश्र नेतृत्वको वृहत ध्रुवीकरण पक्षधर समूहका बीच आज काठमाडौँमा घोषणा सभा हुनेछ। मिश्रले सोमबार पार्टी अध्यक्ष समीक्षा बास्कोटा समक्ष पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा बुझाउनु भएको थियो। विवेकशील साझा पार्टीका नेता निर्देश सिलवालले पार्टी परित्याग गर्नुभएको छ। उहाँले मङ्गलबार पार्टी अध्यक्ष समीक्षा बास्कोटा र संयोजक सञ्जीव बल्लभ भट्टराईलाई राजीनामा पत्र बुझाउनु भएको हो। सिलवालले तत्काल कुनै दलमा आबद्ध नहुने समेत बताउनु भएको छ। म दलगत आबद्धताबाट मुक्त हुन खोजेको हो, अन्य दलमा प्रवेश गर्न खोजेको होइन। सिलवालले राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। विवेकशील साझा छाडेको हो तर वैकल्पिक राजनीतिको मैदान छाडेको होइन। राजीनामा पत्रमा सिलवालले पूर्व अध्यक्ष रविन्द्र मिश्रतर्फ सङ्केत गर्दै वैकल्पिक राजनीतिको अमर लामाको संज्ञा दिनुभएको छ। मिश्रले पार्टीलाई राप्रपामा मिलाउन खोजेको तर आफूहरूका कारण एक्लै जाने अवस्था आएको भन्दै पार्टी जोगिएकोमा खुसी मान्नुपर्ने बताउनु भएको छ। वैकल्पिक राजनीतिको अमर लामाले सहकर्मी यात्रु सहित गाडीलाई त्रिशुलीमा हाल्न खोजेका थिए तर आफू मात्रै हाम फाल्नुपर्ने स्थितिमा पुगे। उहाँले भन्नुभएको छ, धन्न गाडी र यात्रीलाई सामान्य चोटपटक लागेर घाइते मात्र भए। उहाँले अगाडि लेख्नु भएको छ, यहाँ त दुर्घटना भएर गन्तव्यमा नपुगेकोमा दुखी हुनुभन्दा ज्यान जोगिएकोमा खुसी मान्नुपर्ने अवस्था आयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सांसदहरू आफै गैर संसदीय क्रियाकलापमा लाग्ने अवस्था रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नेपाल कानुन समाजले मङ्गलबार काठमाडौँमा आयोजना गरेको सङ्घीय संसदको 5 वर्षे प्रतिवेदन माथिको छलफलमा उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले सांसदहरू दलको कब्जामा रहँदा सङ्घीय संसदले 5 वर्षे कार्यकालमा जनताले अनुभूत गर्ने गरी कानुन निर्माण गर्न नसकेको बताउनु भयो। श्रेष्ठले सांसदहरूको मूल काम कानुन निर्माण गर्ने भएकाले यसमा ध्यान दिन आवश्यक रहेको बताउनु भयो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संसदलाई गैर संसदीय प्रक्रियामा लैजाने काम नगर्न पनि दलहरूलाई आग्रह गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले आफ्नै खर्चमा काठमाडौँको कोटेश्वरबाट भक्तपुरको सूर्य विनायकसम्मको सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत प्राधिकरणले कोटेश्वर सूर्य विनायक सडक खण्डको बीच भागमा रहेको मेडियन स्ट्रिप आइसल्यान्डमा बत्ती जडान गरी सञ्चालनमा ल्याएको छ। ऊर्जा दक्षता युक्त स्मार्ट बत्ती जडान गरी सञ्चालनमा ल्याएपछि कोटेश्वर सूर्य विनायक सडक खण्ड झिलिमिली बनेको छ। कम विद्युत खपत गर्ने तर उज्यालो बढी दिने करिब 450 वटा बत्ती जडान गरिएको छ। यसबाट सडकको रात्रिकालीन सौन्दर्यता देख्न सकिन्छ। अन्जन बिष्टको ह्याट्रिकको मद्दतमा नेपालले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बङ्गलादेशमाथि सहज जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मङ्गलबार भएको खेलमा नेपालले बङ्गलादेशलाई 3-1 गोल अन्तरले हराएको हो। नेपालका लागि सबै गोल अन्जन बिष्टले गरेका हुन्। नेपालले 18औं मिनेटमा अन्जनको गोलबाट अग्रता लिएको थियो। विमल घरती मगरले राइट साइडबाट प्रहार गरेको फ्रीकिकलाई उनले हेडर मार्फत गोल गरेका थिए। 27औं मिनेटमा अन्जनले नै नेपालको अग्रता दोब्बर बनाए। विशाल राईले राइट साइडबाट दिएको क्रसमा विमलले पेनाल्टी क्षेत्रमा तेज तामाङलाई बल मिलाइदिए। सोही बलमा तेजको प्रहार बङ्गलादेशी गोलकिपर अनुसुर रहमानले पञ्च गरेका थिए तर रिबाउन्ड आएको बललाई अन्जनले 18औं यार्ड बक्स भित्रबाट सहजै जालीको दिशा दिए। खेलको 38औं मिनेटमा अन्जनले ह्याट्रिक गर्दै नेपाललाई 3-0 को अवस्थामा पुर्याए। विशाल राईले प्रहार गरेको फ्रीकिकमा अन्जनले पेनाल्टी क्षेत्रमा हेडर गोल गरे। अन्जनको यो 10औं अन्तर्राष्ट्रिय गोल हो। साथै नेपालका लागि ह्याट्रिक गर्ने 6औं खेलाडी हुन्। यसअघि गणेश थापा, नरेश जोशी, निराजन रायमाझी, भरत खवास र नवयुग श्रेष्ठले ह्याट्रिक गरेका थिए। खेलको 57औं मिनेटमा बङ्गलादेशका मोहम्मद टुटल हुसेन बादशाहले 1 गोल फर्काए। रकिब हुसेनले लेफ्ट साइडबाट गरेको क्रसलाई सेसेहाङ आङदाम्बेले क्लियर गर्न नसक्दा बादशाहले उत्कृष्ट ड्राइभ हेडर गरेका थिए। यो खेलमा युवा फरवार्ड ऋतिक खड्का र आशिक चौधरीले पनि नेपाली राष्ट्रिय टिममा डेब्यु गरेका छन्। बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेलमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गर्दै एकसाथ डेब्यु गरेका हुन्। अब केही फिल्मी प्रसङ्ग।
चलचित्र प्रेम गीत 3 यति बेला चर्चामा छ। पब्लिसिटी र सेन्सरको क्रममा यसले प्राप्त गरेको हाइप कमै फिल्मलाई हुने गर्छ। यति बेला धेरैको चासो फिल्मले कति कमायो भन्ने छ। फिल्मको कमाइलाई लिएर चलचित्र विकास बोर्डको बक्स अफिस र निर्माता बीचको तथ्याङ्क बाजिएको छ। निर्माता सुभाष कालेले फिल्मको नेपाली संस्करणले नेपालमा सुरुवाती 3 दिनमा 5 करोड 20 लाख रुपियाँ कमाएको तथ्याङ्क उल्लेख गर्नुभएको थियो। यता चलचित्र विकास बोर्डले भने सोमबार बेलुकीसम्म नेपाली संस्करणले देशव्यापी 3 करोड 76 लाख रुपियाँ ग्रस कमाइ गरेको जनाएको छ। बोर्डका अनुसार सोमबार रिलिज भएको हिन्दी संस्करणले 53 लाख रुपियाँ कमाइ गरेको छ। बोर्डले उपलब्ध गराएको तथ्याङ्कलाई केलाउँदा र बक्स अफिस सर्भर जडान नभएका कतिपय हलको तथ्याङ्क विश्लेषण गर्दा फिल्मको 3 दिनको कमाइ 4 करोड हाराहारी हुने अनुमान गरिएको छ। जसअनुसार नेपालमा प्रेम गीत 3 को हिन्दी र नेपाली संस्करणको कुल कमाइ करिब 4.5 लाख रुपियाँ मात्र हुन आउँछ। अनमोल केसीको मुख्य भूमिका हुने फिल्म जेरी 2 की नायिका फाइनल भएकी छन्। निर्माता सरोज नेउपानेले अनमोल केसी र अभिनेत्रीसँगको तस्बिर सेयर गरेका छन्, जसमा हिरोइनको अनुहारलाई स्माइली इमोजीले छोपेर गोप्य राखिएको छ। केही दिन अगाडि ती हिरोइनले फिल्म पनि साइन गरेकी थिइन्। सामाजिक सञ्जालमा सेयर भएको तस्बिरमा विभिन्न अभिनेत्रीको नाम अनुमानसहित उल्लेख गरिएको छ। निर्माता नेउपानेले दर्शकमाझ कौतूहलता सिर्जना गर्न उक्त तस्बिर सेयर गरेको बताएका छन्। केही दिनमा औपचारिक सार्वजनिक गर्नेछौँ, सबैलाई गेस गर्न खुल्ला छ उनले भने। तर कमेन्टमा भने धेरैले जेरी 2 मा नीति शाहलाई लिएको हुन सक्ने प्रतिक्रिया दिएका छन्। स्रोतका अनुसार फिल्ममा सहकार्य गर्ने विषयमा नीतिसँग छलफल भएको थियो, तर यस विषयमा निर्माता नेउपानेले भने स्वतन्त्र पुष्टि गरेनन्। लामो समयको अन्तरालपछि शेयर बजार नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। यो साता लगातार 2 दिन घटेको बजार तेस्रो कारोबारको दिनमा भने 15.92 अङ्कले बढेको छ। बजार 1831.05 बिन्दुमा पुगेर रोकिएको छ। बजार बढेको दिन पनि कारोबार रकम भने बढ्न सकेन। मङ्गलबार 229 स्टकको 16,823 वटा कारोबारबाट 21,07,742 किता बराबरको कारोबार भएको छ। कारोबार रकम 66 करोड 30,13,000 भएको छ। होटल र पर्यटन तथा म्युचुअल फन्ड बाहेक सबै उपसमूह सकारात्मक देखिएको छ। मङ्गलबार सामुदायिक लघुवित्त वित्तीय संस्थाको मूल्य सबैभन्दा धेरै 9.97% बढेर 1308 रुपियाँ 90 पैसा पुगेको छ। अभियान लघुवित्त वित्तीय संस्थाको मूल्य 6.06% वृद्धि भयो। अप्पर वाखोला हाइड्रो, हिमालयन पावर, माउन्टेन इनर्जी समेत मूल्य धेरै बढ्ने कम्पनीमा परेका छन्। गरिमा डिबेन्चरको मूल्यमा नकारात्मक सर्किट लागेको छ। मङ्गलबार रिडी हाइड्रोको सबैभन्दा धेरै कारोबार भएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको नेशनल इन्भेस्टिगेटेड एजेन्सी र ईडीले मङ्गलबार देशका कयौं स्थानका पपुलर फ्रन्ट अफ इन्डिया PAFI का कार्यालयमा छापा मारेको छ। एनआईएले देशभरका 8 राज्यका विभिन्न शहरमा मारेको छापामा 170 व्यक्ति पक्राउ परेको भारतीय मिडियाले लेखेका छन्। एनआईएले दिल्लीको शाहीन बागमा छापा मारेर PAFI सम्बद्ध 30 जनालाई पक्राउ गरेको छ। यो कारबाहीपछि दिल्लीको शाहीन बागमा केन्द्रीय पुलिस बल तैनात गरिएको छ। छापा मार्ने टोलीले मोबाइल फोन र अन्य उपकरण लगायतका कागजपत्र समेत जफत गरेको बताइएको छ। त्यस्तै जामिया नगरमा धारा 144 लगाइएको छ। अब त्यस भेगमा 2 महिनासम्म 4 वा सो भन्दा बढी मानिसलाई सार्वजनिक स्थानमा भेला हुन दिइने छैन। दिल्ली बाहेक महाराष्ट्रमा 15, कर्नाटकबाट 6 र आसामबाट 25 जना पक्राउ परेका छन्। त्यसबाहेक केरला, गुजरात, उत्तर प्रदेश र मध्य प्रदेशबाट पनि कयौं व्यक्ति पक्राउ गरिएको छ। पछिल्लो छापा पपुलर फ्रन्ट अफ इन्डिया विरुद्ध सञ्चालन गरेको दोस्रो चरण भएको बताएको छ। पहिलो चरणको कारबाहीमा पक्राउ परेका PAFI सदस्यसँग गरिएको सोधपुछका आधारमा दोस्रो चरणको कारबाही गरिएको बताइएको छ। पहिलो चरणमा सेप्टेम्बर 22 मा ANI को नेतृत्वमा विभिन्न एजेन्सीहरूले 15 राज्यबाट PAFI का 106 जना नेता तथा अभियन्तालाई पक्राउ गरेको थियो। उनीहरूमाथि आतंकवादी गतिविधिलाई सघाएको आरोप छ। पछिल्लो चरणमा पक्राउ परेको संगठनका सदस्यहरूले दिएको सूचनाका आधारमा हिजोको छापा मारिएको भारतीय मिडियाले बताएका छन्। ANI टोलीले मङ्गलबार बिहान दिल्लीको शाहीन बागमा छापा मार्न सुरु गरेको थियो। त्यहाँबाट पक्राउ परेका 30 मध्ये केहीको PAFI सँगको सम्बन्धता बारे बलियो जानकारी प्राप्त भएको र केहीलाई शंकाको आधारमा हिरासतमा राखिएको सुरक्षा निकायले बताएको छ। कारबाहीका क्रममा सम्पूर्ण शाहीन बागमा केन्द्रीय सुरक्षा बल CRPF तैनात गरिएको छ। शाहीन बागमा नै नागरिकता संशोधन कानून विरुद्ध महिनौं प्रदर्शन भएको थियो। उत्तर प्रदेश ATSले मङ्गलबार बिहान गाजियाबाद, मेरठ र बुलन्दशहरमा छापा मारेर 16 जनालाई पक्राउ गरेको जानकारी दिएको छ। त्यसबाहेक गाजियाबादबाट 12, मेरठबाट 3 र बुलन्दशहरबाट 1 जना शंकास्पद व्यक्तिलाई पक्राउ गरिएको छ। क्रेमलिनले युक्रेनी युद्धलाई मध्यनजर गर्दै आंशिक रूपमा सैन्य परिचालनको घोषणा गरेपछि सैन्य सेवामा लाग्ने उमेरका युवाहरू देश छाडेर भाग्ने क्रम बढेको छ।
यसलाई रोक्न रुसको सिमाना सिल गर्ने चर्चामाझ रुसी सरकारले भने त्यस्तो कुनै निर्णय नभएको बताएको छ। सीमा सिल गरिने सम्भावना बारे सोधिएको प्रश्नमा क्रेमलिनका प्रवक्ताले भने मलाई यसबारे केही थाहा छैन, हाल यसबारे कुनै निर्णय गरिएको छैन। राष्ट्रपति भ्लादिमिर पुटिनले गत हप्ता देशका लाखौं रिजर्भ बललाई युद्धमा परिचालन गराउन आदेश दिएपछि नै रुसी सीमा बन्द हुने हल्ला चलेको थियो। यो हल्लामाझ हतारमा देश छाड्नेको संख्या बढ्दा रुसबाट बाहिरिने उडानहरूका सबै टिकट बिक्री भइसकेका छन् भने सीमा चौकीहरूमा कारको लामो लाइन लागेको छ। रुसबाट बाहिरिन भिसा नलाग्ने जर्जिया तर्फको एकमात्र सडक सीमामा 48 घण्टा लामो लाइन कुरेर देश छाड्नेहरू पनि भेटिएको अन्तर्राष्ट्रिय मिडियाले लेखेका छन्। जर्जिया पश्चिम समर्थक मुलुक भए पनि छिमेकी रुसी नागरिकहरूलाई भिसा बिना प्रवेश दिने थोरै मुलुकमध्ये एक हो। काजाकिस्तान र मङ्गोलियासँगका सिमानामा कारहरूको लामो लाइन लागेको छ। रुसी राजनीतिक वृत्तमा भने उमेर पुगेकाहरूलाई देश बाहिरिनबाट रोक्नुपर्ने माग उठेको छ। विदेशबाट सञ्चालित हुने केही न्युज पोर्टलले भने अज्ञात अधिकारीहरूलाई उद्धृत गर्दै रुसी पुरुषहरूलाई देश बाहिर जान प्रतिबन्ध लगाउने योजना बनिरहेको समाचार प्रकाशित गरेको छ। रुसले रिजर्भ बललाई युक्रेन युद्धमा पठाउने निर्णय गरेपछि रुसमा व्यापक त्रास र क्रोध देखिएको पश्चिमी मिडियाले लेखेका छन्। रुसी सरकारले पनि यस्तो अवस्था स्वीकारे पनि तिनलाई बढाई चढाई गरिएको बताएको छ। रुसले दोस्रो विश्वयुद्धपछि पहिलो पटक यस्तो खालको सैन्य परिचालनको घोषणा गरेको हो। त्यसकारणले पनि सरकार र जनता दुवैतर्फ एक खालको अन्योलता देखिन्छ। बङ्गलादेशमा भएको डुङ्गा दुर्घटनामा परि मृत्यु हुनेको संख्या 50 पुगेको छ। आइतबार पञ्चगढ जिल्लाको उत्तरी बेगको करतया नदीमा डुङ्गा पल्टिँदा 50 जनाको मृत्यु भएको हो। त्यस्तै करिब 40 जना हराइरहेको बङ्गलादेशी सञ्चार माध्यमले जनाएका छन्। मृत्यु हुनेमा 25 जना महिला सहित 12 जना बालबालिका र 12 जना पुरुष रहेको बताइएको छ। बाडेश्वरी मन्दिरमा महालय पूजामा सहभागी भएर फर्किने क्रममा डुङ्गा पल्टिएको ढाका ट्रिब्युनले जनाएको छ। कार्यवाहक अमेरिकी सहायक विदेश मन्त्री एलिजाबेथ केनेडी ट्रुडो आज नेपाल भ्रमणमा आउनुहुने भएको छ। ट्रुडो विश्वव्यापी सार्वजनिक मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री हुनुहुन्छ। अमेरिकी विदेश मन्त्रालयका उच्च अधिकारी ट्रुडोले नेपालमा रहँदा मिथ्या सूचना र लोकतन्त्रमा सञ्चारको भूमिकाबारे विभिन्न क्षेत्रका व्यक्तिसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको अमेरिकी विदेश मन्त्रालयले प्रेस विज्ञप्तिमा जनाएको छ। अमेरिकाले चीनले नेपालमा अमेरिकी परियोजना विरुद्ध भ्रमपूर्ण सूचना फैलाएको आरोप लगाएको छ। नेपाल भ्रमणमा आउन लागेकी अमेरिकी वरिष्ठ कूटनीतिज्ञ ट्रुडोले चीनका तर्फबाट अमेरिका र अमेरिकी मान्यता विरुद्ध फैलाएका मिथ्या सूचनाको प्रतिवाद कसरी गर्न सकिन्छ भन्ने बारे छलफल गर्ने कार्यसूची रहेको छ। पछिल्लो पटक नेपालमा अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना बारे चीनले सामाजिक सञ्जाल र मिडिया मार्फत भ्रमपूर्ण सूचना दिएको आरोप अमेरिकाले लगाएको थियो, तर चीनले उक्त आरोप अस्वीकार गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले तपाईसँग स्वस्थ मुटु छ, खानपान र जीवनशैलीमा ध्यान नदिँदा बिग्रिरहेको छ, यसकारण आफ्नो मुटुलाई कसरी स्वस्थ राख्न सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पछिल्लो समय मुटु रोगबाट प्रभावित हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। मुटु रोग अहिले घर घरकै समस्या जस्तो भएको छ। विलासी जीवनशैली, शारीरिक अभ्यासको कमी र जथाभावी खानपानका कारण मुटुको समस्याले युवा अवस्थामै धेरैलाई पिरोल्दै आएको छ। मुटु विशेषज्ञका अनुसार रक्तचापमा गडबड भएमा यसले मुटुमा असर गर्छ। उच्च रक्तचापले मुटुमा भार बढाउने, हृदयघात, स्ट्रोक, मृगौलामा असर पुर्याउनुका साथै आँखामा समेत असर पुर्याउँछ। आवश्यकता अनुसार रक्तचापको अवस्था जाँच गराइरहनु पर्छ। सबैभन्दा पहिलो रगतमा कोलेस्ट्रोलको मात्रा के कति छ सम्बन्धित चिकित्सकसँग परामर्श गरी जानकारी लिई सजग हुनुपर्छ। यसको जाँच गरेपछि रगतमा 3 महिनासम्मको औसत चिनीको मात्रा थाहा पाउन सकिन्छ। रगतमा चिनीको मात्रा धेरै भएमा मुटु, मस्तिष्क, रक्तनली, मृगौला लगायतका अङ्गमा असर पुग्छ। चिकित्सकका अनुसार मुटु रोग लाग्नुमा प्रमुख कारण तनाव हो। त्यसैले मुटु रोग लाग्नबाट बच्नका लागि सबैभन्दा पहिले तनाव कम गर्न जरुरी छ। नियमित व्यायाम तथा चिकित्सकको सल्लाह अनुसार मुटु सम्बन्धी व्यायाम गरेमा मुटु रोग लाग्नबाट बच्न सकिन्छ। मुटु रोग 2 किसिमका हुन्छन्, एउटा जन्मजात र अर्को वयस्कमा हुने मुटु रोग। जन्मजात हुने मुटु रोगका कारण र वयस्कमा हुने मुटु रोगका कारण फरक हुन्छन्। उमेर बढेसँगै हुने मुटु रोगको पनि कारण फरक हुन्छ। मुटु रोगको लक्षणहरूमा छाती दुख्नु, भारी हुनु, मुटु पोल्नु, वाकवाकी र बान्ता हुनु, अधिक पसिना आउनु र थकान महसुस हुनु, बङ्गारा, घाँटी र पाखुरा दुख्नु, सास फेर्न गाह्रो हुनु, छाती र काँधमा पीडा हुनु, शरीरमा अनायासै पसिना बग्नु। मुटु रोग भइसकेपछि रुगाखोकी लागेको अवस्थामा लामो समयसम्म सताइरहन्छ। खुट्टा तथा पैताला सुनिनु, पटक पटक चक्कर लागिरहनु र टाउको घुम्नु, बेहोस हुनु तथा थकान महसुस हुनु। मुटु रोगीले विशेष गरी खानपिनमा ख्याल गर्नुपर्छ। अबको क्रममा तपाईको मुटु स्वस्थ राख्नका लागि कस्तो खानेकुरा खाने त? सबैभन्दा पहिलो फाइबर अर्थात् रेसा भएको खाना खाने, गेडागुडी, दाल, फलफुल, हरियो सागसब्जी, वनस्पतिको तेल, घिउ खाने, नरिवलको तेल सक्दो कम गर्ने, आइसक्रिम, कुकिज, चाउचाउ, बट्टाको जुस आदि प्रशोधित खाना
कम खाने, खानामा नुनको प्रयोग कम गर्ने, तारेका भुटेका भन्दा उसिनेका र पोलेका खानेकुरा खाने। सबैभन्दा ध्यान दिनुपर्ने कुरामा मुटुलाई स्वस्थ राख्न खानपानमा विशेष ध्यान दिनुपर्छ। खानाबाट नै मुटु सम्बन्धी रोग लाग्ने सम्भावना बढिरहने भएकाले कुन परिकार कति खाने भन्ने जानकारी राख्नुपर्छ। मधुमेह र रक्तचाप नियमित जाँच गराउने, नियमित व्यायाम गर्ने, पानी धेरै पिउने, तनावबाट मुक्त रहने। मुटु स्वस्थ राख्नका लागि शरीरको तौल नियन्त्रण हुनुपर्छ। अहिले सहरिया जीवनशैलीका कारण शरीरको ओजन एकदमै बढिरहेको छ। यसको लागि शारीरिक व्यायाम गर्नुपर्छ। यसका लागि कम्तीमा 30 मिनट पसिना आउने गरी व्यायाम गर्नुपर्छ। तारेको भुटेको खानेकुराहरू सकेसम्म कम खाने, कार्बोहाइड्रेट बढी हुने भात, आलु, गुलियो पदार्थ कम खानुपर्छ। धुम्रपान र मद्यपानबाट टाढा रहनुपर्छ। चिन्ता रही जिन्दगी जिउने प्रयास गर्नुपर्छ। नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्छ। विशेष गरी 35 वर्षभन्दा माथिको उमेर भएकाहरूले वर्षमा 2 पटक स्वास्थ्य परीक्षण गर्नुपर्छ। त्यसैगरी सुगर र कोलेस्ट्रोललाई नियन्त्रण गर्नुपर्छ भने चिल्लो र बोसोजन्य खाना अनि मासु पनि कम खानुपर्छ। दौडको दैनिकीले मानिसलाई भागिरहने, दौडिरहने बनाएको छ। यसले गर्दा मुटुको धड्कन पनि बढ्न जान्छ। यसलाई पनि नियन्त्रण गर्न सक्नुपर्छ। पर्याप्त मात्रामा सुत्नुपर्छ। यदि सुताइ पुगेन भने मुटुको चालमा गडबडी हुन सक्छ। हरियो सागसब्जी, फलफुल, हरियो तरकारी, भिटामिन भएका खानाहरू र स्वच्छ अनि ताजा खानेकुरामा बढी जोड दिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।